हेलो नमस्ते, डे टू आज चौतारी टिभी हेरेर बस्नुभएका तपाईँ सम्पूर्णप्रति हार्दिक स्वागत छ। ब्याकग्राउन्डमा तपाईँले हिजो पाँचो उठाएको हेर्नुभयो भिडियो, आज चाहिँ यो हामी मुठा बाँध्दैछौँ। मुठा बाँधेर खलासम्म लाने काम आज हुन्छ। यो आज मङ्सिर 4 गते मतदान पनि भइरहेछ मतदान केन्द्रहरूमा। चाहिँ बिहान एउटा भोट चाहिँ खसालेर आएको, अब हामी यो उठाएर सकेर मात्रै भोट हाल्न जाने। त्यस कारणले अब धान भित्राउनु परिहाल्यो, मतदान पनि दिनु परिहाल्यो। आज एकजना सदस्य थपिनु भएको छ, मेरो बुवा रामप्रसाद श्रेष्ठ आरपी अली सर्टकटमा। मेरो आमा मम्मी हुनुहुन्थ्यो, हुनुहुन्छ उता लालुमै। आज झिन्न रूपमा आउनुभएको छ, जुत्ता लाएरै आउनुभएको छ। हिजो अपार सफलतापछि यतापट्टि माया बुहारी, क्यामरामेनमा शीतल कुमार। यही कुरा हो, काम पनि हेरौँ, रमाइलो पनि गरौँ, धानको मुठा पनि बाँधौँ भन्ने किसिमबाट हामी तम तयार अवस्थामा छौँ। यति ल भिडियोदेखि मुठा बाँध्यो तैँले यसरी धमाधम मुठा बाँध्ने काम भइरहेछ। अब म पनि काममा लाग्छु, एकछिन काम गरौँ, त्यसपछि बिचबिचमा तपाईँलाई विभिन्न खुराकहरू दिन्छु हामीले। सावित्री जातको धान हो त्यो, मूल धानको बिउ ल्याएर अब हामी चाहिँ यसलाई एउटा बिउ उत्पादन गर्दैछौँ। अब यो बिउ बिजन प्रयोगशाला गण्डकी प्रदेशको पोखरा जाँदा यसलाई बिउ प्रमाणीकरण गर्ने, यसलाई अनुगमन र निरीक्षण भइसकेको छ। यो जात एउटा, यो सावित्री भन्ने जात अत्यन्त एउटा गुणी पनि छ, किनभने यसको धान पनि राम्रै फल्छ। त्यस पछाडि यसको बोक्रा अलि पातलो हुने हुनाले यो चामल पनि राम्रो पर्ने गर्छ, कुट्दाखेरि राम्रो चामल पर्छ। त्यसपछि यो पकाउँदा पनि यसको भात बढ्ने भनौँ न, एउटा चामल पकाउँदाखेरि अलिकति बढ्ने त्यसको यसको क्षमता छ। त्यसपछि यो अलिकति मसिनो जातै भएको हुनाले यसलाई एउटा गेस्टहरूलाई पाहुनाहरूलाई खुवाउनु पनि उचित नै मानिन्छ। त्यसले गर्दा यो धानको एउटा बहुगुणी छ, त्यसले गर्दा यो सावित्री धान अलि किसानहरूमा अलि लोकप्रिय पनि बनेको छ। यो धान उठाइसकेपछि अब यो यो, यो खेतमा चाहिँ यो खेतमा अब के लगाउने, अब के उब्जन्छ? अब आलु लगाइन्छ। अब यो तत्काल यस पछाडि यो धान उठाइसकेपछि यहाँ मल राखिन्छ, मल राखेपछि यो मसिनो धुलाइसकेर, मेसिन लगाएर धुलाइसकेपछि तत्काल आलुको फेरि पुनः यो बिउ उत्पादनमै लागिरहने। अब हामी एउटा किसान ले गर्दा यो फेरि पनि अर्को एउटा आम्दानीको लागि, कृषि आम्दानी लिनको लागि आलुको बिउ उत्पादन गर्ने गरिन्छ। त्यही हो, अब यहाँ अलिकति धेरै विस्तृत जानकारी दिन थियो। अहिले हाम्रो काम गर्ने म्याडमहरूले अलिकति यो एउटा ठगी काम हो यो, अनि अरूलाई साथी ठग्ने काम गर्यो, बोलेर बसिरहेको, इन्टरभ्यू दियो भन्ने खालको चाहिँ अलिकति गुनासो आइरहेको हुनाले अहिले हामी फेरि काममा जुत्छौँ। यसको अरू विस्तृत विवरण पछि दिनेछु, किनकि यो हामीलाई अलिक गाली नगर्ने समयलाई लिएर अलि तपाईँहरूलाई फेरि म जानकारी गराउनेछु। यो श्रोताहरू र दर्शकहरूमा मैले यो धेरै यो हाम्रो एउटा श्रेष्ठ कृषि तथा पशु फर्म पनि हामी सञ्चालन गरिरहेको हुनाले हामीले यसलाई अलिक धेरै विस्तारित कुराहरू चाहिँ श्रोता सामु ल्याउन पनि बाँकी नै छ, र अब फेरि निरन्तरता ल्याउने प्रयास गरिरहनेछु। धेरै वर्षपछि काम गर्दा कस्तो अनुभव भइरहेछ? अब यो रमाइलो रमाइलो भइरहेछ। अब हिजोदेखि निरन्तर काममा खटिरहेको छ, धान भित्राउनु पऱ्यो, यस्तै चल्यो। ठिक छ ल,
मैं तो घाम में क्या शीतल में आने शीतल में तो आने हो तर आज ऐतिहासिक दिन हो जो आज घाम ने एटा देश काँचुली फेरने दिन भी हो आज तेज मैं घाम ने पोले भन्न मौका हाँ अगर पोलोस घाम ने पोलोस तर पिटे आम जाति पोले घाम जाति ओके तर आलु लगाउँछ नि भटार दिउँ घिउमा भुजिया बनाइदिउँ के त खाइन्छ के उरा छ है अलि बेला अलि बेला भएको छ र पानी खाएको पानी खानु पनि नदिने भयो भन्नु न गुल्ले छ पानी हजुर गुल्ले छ पानीको टेस्ट पनि अहिलेसम्म थाहा छैन बाह्र बजे घाममा चिसो पानी खुब मिठो छ मूलको पानी संस्कारी छोरी दिँदैछ लोभी हो होइन म बाबु हो सर्वाधिक श्रेष्ठ सर्वाधिक लोभी ब्राकेटमा लोभी ओ होइन भरे झन् चाप्छ क्या अब निनीको बिहामा औषधी खाने हो कि बिहा खाने हो दुइटै अमिलो परेको कान्छाको त्यो उताको होला क्या त्यो सुन्तला रामे छापतिरको त्यो गुल्ले चाहिँ गोर्खाको क्या मैले किनेको त गोर्खाको नि अमिलो नि के रे अमिलो नि छ गुल्ले अब हेर हाम्रो घरको परिवारहरू अब यति यति त काम गरियो अब यो चाहिँ अब गएर भोट हाल्नुपर्छ किनभने जनताले भइसकेपछि नेताहरूलाई पनि भोट दिनुपर्छ अब यो आएर अनि भोट दिएर आएर अनि यो चाहिँ बोकेर आज सक्नुपर्छ भोलि फेरसर आउँछ कुरो यो कुरा बुझ्नुपर्छ तिमीले अब ढिलो गर्ने होइन उहाँ छिटो छिटो मतदान गरेर आउने मतदान मतदान हामी पुट्टार जाँदैछौँ कृष्ण मावि श्रीकृष्ण माविको प्राङ्गणमा त्यहाँ चारवटा मतदान केन्द्र छ त्यसमध्ये सम्भवतः गएको मतदान केन्द्रमा हामी पर्छौँ जस्तो लाग्छ टक्क हामी चाहिँ अहिले अत्रौलीको बयाटारीमा आइपुग्यौँ खास घरबाट हिँडेको चाहिँ खिच्न बिर्सेछ अहिले हामी छवटा मत प्रयोग गर्नको लागि चाहिँ हामी जाँदैछौँ पुट्टार श्रीकृष्ण माविको प्राङ्गणमा केही छ त अरू सर्वदित के छ कतिजना
भोट चाहिँ रुकमै दिन्छु हजुर भन्ने गाडी चढ्ने अनि गर्छु मतदान सक्यो होइन त ल हाम्रो शिखर दाजु चाहिँ यहाँ धान बोकेर हिँड्दै हुनुहुन्छ अब बिहान उठाएको धान अनि अब साँझपख घाम डुब्दै गयो शीतल भयो मतदान सकेर पनि आइयो अब यसरी भोलि थ्रेसर आउँदैछ धान चट पार्नुपर्छ अब त्यस कारणले यसरी आहा धान बोकेर सरहरूले नि घाँस धान बोकेर हिँड्यो है ल कानमा हाले त सबै पास छ अरे टोपी है टोपी लगाऊ है यो है हस् टोपी छोडिन्छ तिमीले बोक्ने होला त भारीमा त कसरी नबोक्नु त भइहाल्छ नि ल तिमीले पहिला नै यसो काम गर्थ्यो ए कोरा के भन ए लालुमै चाहिँ मेरो भारी बाँध्दैछु नि कान्छ गाडी छोड्के ल ल अझै ल अझै अझै यो नाटक होइन यो यो बुढेसकालमा यस्तो दुःख छ अझै गुज अझै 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 ल भयो भाइ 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 अझै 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 ल ठिकै गर्छ त्यसले आफैलाई के हुन्छ उकाल्दा ओराल्दा उकाल्दा ओराल्दा केही भयो भने आफैले ठोक्छ कि भन्ने पिरो छ कि हेरौँ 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 सर्वोदित अहिले साँझको छ झमक्क रात परिसकेको छ त्यो भिडियो चाहिँ लाइट बालेर खिचेको खास चाहिँ रमाइलो छ आज एउटा टार्गेट छ त्यो सक्नै पर्ने सक्ने टार्गेट हो क्या तै पनि पुरा हुन नसक्ने होस् अहिले निष्कर्षमा पुगिसकेको छ नि तर सक्ने भन्ने चाहिँ छ है यस्तै छ है साथीहरू धान भित्रमै पऱ्यो खानै पऱ्यो
समयमा खेती सियारिएन भने समयमा खेती लागिएन भने कृषि पेसामा धानिन गाह्रो छ। त्यही भएर जाँगर चाहिँ सबैको हुनु पर्यो। अब के गर्ने, आज राति भए पनि काम गरेर सक्ने एउटा कार्य प्लान हो, अब त्यो पुरा गर्नु। रातिको 6 बजे साँझको दुइटै तल राखेछ। चलो।